बाटोमा जाँदै थियौँ, पैसा भेट्यौँ। अब के गर्ने? थोरै पैसा भएदेखि त्यहीँ छोडिदिने, धेरै पैसा छ भनेदेखि सुटुक्क बगलीभित्र राख्ने भनेर हाम्रो बुद्धिले सोध्छ, हो कि न? कहिले कहिले हुन्छ नि, हजार हजारका बिट्टा त्यो भेट्यो भने चाहिँ सुटुक्क ब्यागभित्र बगलभित्र राखिहाल्ने, कसैले नदेख्ने गरी। अनि अब 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँको नोट भेट्यो भने त्यसले के नै आउँछ र त्यहीँ छोडिदिने। यस्तो सोध्छ नि हाम्रो यो छट्टु दिमागले। त प्रिय महानुभाव, हाम्रो दिमागले, हाम्रो मनले त के सोध्छ, के सोध्छ। कहिले ठिक सोध्छ, कहिले बेठिक सोध्छ, कहिले राम्रो सोध्छ, कहिले नराम्रो सोध्छ। त शास्त्रमा के उपदेश दिएको छ कि बाटोमा हिँड्दै गर्दा यदि पैसा भेट्यो, धन भेट्यो वा कुनै पनि बहुमूल्य चिज भेट्यो भने अब के गर्ने? त्यसलाई टप्प टिपेर राख्ने कि त्यहीँ छोडिदिने? त यसै प्रसङ्गमा म मेरो आफ्नै जीवनसँग सम्बन्धित एउटा रोचक घटना सुनाउन जाँदैछु कि बाटोमा भेट्टाएको पैसा लिनुहुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा। अब सबैको आफ्नो अनुभव हुन्छ होला, तर यो जुन मेरो अनुभव छ, यो मेरो अनुभवले सम्भवतः हजुरहरूलाई यस विषयमा राम्रैसित प्रकाश पार्न सक्ला। आजभन्दा 12-15 वर्ष अगाडिको घटना म सुनाउन जाँदैछु। म मन्दिरको आश्रममा बस्दथेँ, आश्रमवासी थिएँ, ब्रह्मचर्य आश्रममा। त त्यस समय म मोटरसाइकल सिक्दै थिएँ। मेरो आफ्नो मोटरसाइकल होइन, आश्रमको मोटरसाइकल। त्यति राम्रोसँग जानिसकेको थिइनँ। अनि एक दिन म मोटरसाइकल सिक्ने क्रममा बुढा नीलकण्ठकै कुनै एक ठाउँमा चलाउँदै थिएँ, भित्री बाटोमा। अनि मोटरसाइकल चलाएर अगाडि बढ्ने क्रममा चाहिँ बाटोमा 50 रुपियाँको नोट खसिरहेको देखेँ। अब त्यो बेलामा मलाई त्यस्तो ज्ञान थिएन बाटोमा भेट्टाएको पैसा लिन हुन्छ हुँदैन भन्ने बारे। अनि मेरो मनमा आयो यो 50 रुपियाँको नोट लगेर म राधा गोविन्द हरिज्यूको चरणमा लगेर चढाइदिन्छु भनेर मैले मोटरसाइकल रोकेर अनि त्यो 50 रुपियाँको नोट टप्प टिपेर अनि मेरो बगलीमा हालेँ। कृपया सबैले ध्यान दिएर सुन्नु होला, यो बडा रोचक घटना छ। अनि त्यो 50 रुपियाँको नोट मैले मेरो बगलीमा हालेँ अनि फेरि बाइक स्टार्ट गरेँ। अनि त्यो भित्री बाटो थियो, म बाइक चलाउँदै गएँ, बिस्तारै चलाइरहेको थिएँ, सिकारु थिएँ भर्खरको। अनि अलि पर पुगेपछि के भयो थाहा छ? हेर्नुहोस् है, अर्काको धन यदि हामी बोक्छौँ भनेदेखि के हुँदो रहेछ? अलि पर पुगेपछि मेरो बाइक त्यो बाटोको छेउमा भर्खर त्यो बालुवा खसालेको थियो र त्यो घामले त्यो बालुवा सुकेको रहेछ। अनि त्यो सुकेको बालुवा एकदम चिप्लो हुन्छ, त्यहाँ विशेष गरी मोटरसाइकल गाडीको चाहिँ टायर चिप्लने गर्छ। मलाई थाहा थिएन के भयो। त्यही बालुवामा गएर मैले चलाइरहेको मेरो बाइकको टायर चिप्लियो र त्यसपछि त्यो पिच बाटोमा यसरी घस्रियो त्यो बाइक अनि मेरो शरीर। अब पिच बाटो, विचार गर्नुहोस्, पिच बाटोमा, त्यो पनि गाउँको पुरानो पिच बाटोमा यदि यो शरीर धस्रिन्छ भनेदेखि कस्तो घाउ लाग्ला, कस्तोसितले छाला पाछिएला। त वास्तवमा भन्नुपर्दा त्यही भयो। पिच बाटोमा मेरो बाइक धस्रियो, चिप्लियो, अनि त्यसपछि बाइक पनि त्यहाँ केही नोक्सान भयो। अनि त्यसपछि मेरो यो शरीर, यो जुन हात छ, यो हात पुरै यहाँदेखि यहाँसम्मको त्यो जुन छाला छ, मांस पुरै पाछियो, पुरा एकदम रगताम्य भयो। अनि अन्यत्र स्थान पनि, खुट्टामा पनि। ठुलो घटना त घटेन, म बचेँ। उताबाट गाडी आइरहेको थियो, धन्न मलाई राधा गोविन्दले बचाउनु भयो। तर पनि जुन घाउचोट पटक लाग्यो, ठुलै घाउचोट पटक लाग्यो। अनि त्यसपछि सकि नसकी मोटरसाइकल उठाएर क्लिनिकमा गएर अनि पट्टी आदि इत्यादि औषधि गरेँ। खर्च भयो 500-1000 जति औषधि ल्याएँ। तर यति हुँदासम्म पनि मैले यो सोच्न सकिरहेको थिइनँ कि मलाई कुन कर्म लाग्यो, मैले कुन कर्मको फल भोगेँ भनेर। अचानक बाइक चिप्लिएर लडेँ। त्यसपछि त्यस्तो भवितव्य आयो, मैले ठम्ब्याउन सकिनँ। तर धेरै वर्षपछि यस्तै एउटा घटना घट्यो। त्यहाँ पनि मैले बाटोमा भेट्टाएको एउटा सिक्का
टिपे अनि त्यो सिक्का मेरो बगलीमा हालेँ र यस्तै एउटा सानो घटना घट्यो। अनि त्यसपछि मैले यो कुरो महसुस गरेँ कि वास्तवमा भन्नुपर्दाखेरि बाटोमा भेट्टाएको धन सम्पत्ति कुनै हालतमा पनि उठाउन हुन्न रहेछ, छुन हुँदैन रहेछ भन्ने कुरा मैले निष्कर्ष दिएँ। र त्यो दिन उपरान्त मैले बाटोमा भेटेको कुनै पनि चिज टिपेर आफ्नो बगलीमा राख्ने सोच्दा पनि सोचिनँ। शास्त्रमा पनि लेखिएको पाइयो, मातृवत् परदारेषु परद्रव्येषु लोष्ट्रवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। त यो श्लोकको अर्थ बडा सुन्दर छ। यो श्लोकसँग सम्बन्धित छ। किन अर्काको चिज छुनुहुन्न, अर्काको अधिकार, अर्काको अधीनमा रहेको चिज छुनाले त्यसबाट कर्म आउँछ, रियाक्सन आउँछ। हामीहरूलाई केवल हाम्रो चिजबिज छुने मात्रै अधिकार छ। हामीले धर्मोचित रीतिले कमाएको धन सम्पत्ति वस्तुको उपभोग गर्ने मात्र अधिकार छ। त यो श्लोकमा त्यही बताइयो, मातृवत् परदारेषु। परदार भनेको परस्त्री, अर्काकी स्त्री। अर्काकी स्त्री भनेको आफूसँग विवाह नभएकी जो पनि स्त्री हो, परस्त्री शास्त्रमा बताइएको छ। केवल विवाह भएकी स्त्री मात्रै परस्त्री मानिन्नन्। पर स्त्रीलाई सधैँभरि माताको दृष्टिकोणले हेर्नु भनेर शास्त्रमा बताइयो। मातृवत् परदारेषु, माताको दृष्टिकोणले हेर्नु, मातृवत् व्यवहार गर्नु, त्योभन्दा अरू होइन है। यदि पर स्त्रीलाई माताभन्दा माथि गएर व्यवहार गर्न थाल्यो भनेदेखि निश्चित रूपले ठुलो लफडा बेहोर्नु पर्छ। र अहिले संसारमा पर स्त्रीमाथि यस्तो किसिमको नजर लगाउने पुरुषहरूले कति दुःख प्राप्त गरेको हामी समाचारहरूमा पनि सुन्न सक्दछौँ। यो शास्त्रको वचन हो, यो सत्य हुन्छ, यो कदापि गलत हुँदैन। यसलाई कसैले स्मार्ट भएर पालना नगर्ला निश्चित रूपले उसले दुःख पाउँछ, ऊ फस्छ गएर धोका पाउँछ। अनि त्यसै गरी आएर भनियो परदार्येषु लोष्ट्रवत्, परद्रव्येषु लोष्ट्रवत्। परद्रव्य भनेको हो यहाँ आएर कुरो मिल्यो। अर्काको द्रव्य, अर्काको द्रव्यमा के पर्दछ? अर्काको धन, अर्काको पैसा, अर्काको वस्तु, अर्काको चिजबिज, अर्काको नाममा रहेको कुनै पनि चिज, त्यसलाई लोष्ट्रवत् भनेको के भन्दाखेरि त्यसलाई सुँगुरको बिष्टा समान मान्नु। सुँगुरको बिष्टा, हामी सुँगुरको बिष्टालाई छुन्छौँ। बाटोमा जाँदै थियौँ, मानौँ कसैले चाहिँ बिष्टा त्यागेको देख्यौँ, सुँगुरले बिष्टा भर्खरै त्यागेको देख्यौँ, अब त्यो बिष्टालाई हामी छुन्छौँ? छुँदैनौँ नि, हामी हेर्दा पनि हेर्दैनौँ, नाक थुन्छौँ। हो त्यसै गरी अर्काको सामान, अर्काको धन, अर्काको वस्तुलाई बिष्टा समान मानेर त्यागिदिनु। छुँदा पनि नछिनु भन्यो। हामी छुँदा पनि छुँदैनौँ नि बिष्टालाई भेट्यो भने। हो त्यसै गरेर। अब यो किन भनियो भन्दाखेरि यसबाट कर्म लाग्छ। अर्काको चिजबिज अर्काको अनुमति बिना छुँदाखेरि, अर्काको इच्छा बिना छुँदाखेरि त्यसबाट कर्म आउँछ। कर्म भनेको त्यो केवल हाम्रो कर्मअनुसार जे चिज आउँछ त्यो चिज मात्रै हामीले उपभोग गर्न पाउँछौँ। यदि हाम्रो कर्मअनुसार जुन धन आउँदछ त्यो मात्रै हामीले उपभोग गर्न पाउँछौँ। कर्म अनुसार हामीहरूसँग जे वस्तु आउँछ त्यो वस्तु मात्रै हामीले उपभोग गर्न पाउँछौँ। यदि हाम्रो कर्म अनुसार कुनै वस्तु आएको छैन र हामी लोभ लालचमा परेर त्यो वस्तुको उपयोग गर्न खोज्छौँ, अर्काको वस्तु भनेदेखि निश्चित रूपले त्यसको कर्म भोग्नु पर्दछ। र मैले त्यही कर्म भोगेँ। त्यो बेला त्यो 50 रुपियाँ अर्काको वस्तु थियो नि बाटोमा खसेको, त्यो थोडी मेरो हो, मैले थोडी कमाएको थिएँ, मैले थोडी आर्जन गरेको थिएन नि, त्यो मेरो होइन नि, मेरो कमाइ होइन नि, त अर्काको कमाइ थियो। त त्यो मैले जब बगलीमा राखेँ त्यसपछि के भयो? अब म सँगसँगै कर्म हिँड्न थाल्यो, म सँगसँगै पाप रिङ्गिन थाल्यो। जब व्यक्तिलाई पापले घेर्दछ त्यसपछि पापको फल भोग्नु पर्छ नि त। मेरो बाइक अगाडि गएर बङ्ग्रेङ्गे लड्यो बालुवामा यसरी चिफ लिएर। साँच्ची बडा कष्ट भयो त्यो बेला, बडा कष्ट भयो। पुरा यो छाती पनि, यहाँको छाला पनि पुरा एकदमै निस्किएको थियो। एकदम कष्ट भयो, धेरै समय मैले कष्ट भोग्नु पर्यो। त यस्तो अनुभव अरू महानुभावहरूसँग पनि छ, धेरैजनासँग छ कि अर्काको वस्तु उपभोग गरेको कारणले गर्दा दुःख कष्ट भोग्नु परेको। त यदि हामीहरू बाटोमा जाँदैछौँ त अब 1000 रुपियाँको बिटो देख्यो के गर्ने? मनले त भन्छ राख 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 भन्छ। अब 2-5 रुपियाँको देखे पो होइन होइन यो त छुनुहुन्न, यो त राख्नुहुन्न, यो 2-5 रुपियाँले के नै आउँछ र भन्ने हुन्छ।
तर अब त्यतिकैमा 1000, 2000, 5000, 1 लाखको बिटो देखियो भनेदेखि ओहो यो त राख्नुपर्छ भन्ने भइहाल्छ होइन। कसले छोड्न सक्छ? अझ सुन भेट्यो भने, बहुमूल्य वस्तुहरू भेट्यो भनेदेखि। तर यदि हामी साँच्चै कर्मको फलबाट जोगिन चाहन्छौँ भनेदेखि हामीहरू छुँदैनौँ। बुद्धिमानी के हुन्छ भन्दाखेरि शास्त्रमा बताइएको छ, महापुरुषहरू बताउनुहुन्छ कि त्यो सामान जुन वस्तुको अर्थात् त्यो वस्तु जो व्यक्तिको हो, जो व्यक्तिले खसालेको छ, मानौ बाटोमा जाँदै थियौँ, कोही व्यक्तिले आफ्नो पर्स खसाल्यो, कोही व्यक्तिले आफ्नो पैसा खसाल्यो, कोही व्यक्तिले आफ्नो सुन चाँदी के छ आफ्नो बहुमूल्य वस्तु खसाल्यो भनेदेखि तुरन्त त्यो व्यक्तिलाई यदि बोलाएर हेर्नुहोस् हेर्नुहोस् तपाईँको सामान खस्यो भनेर भन्यो भने पुण्य लाग्छ अरे, भगवान प्रसन्न हुनुहुन्छ अरे। र अचम्मको कुरा त्यसबाट हाम्रो अर्को कुनै ठाउँमा फाइदा हुन्छ अरे हामीलाई, भगवान प्रसन्न भएर। मैले सुनेको अर्को ठाउँबाट हामीलाई फाइदा प्राप्त हुन्छ अरे त्यो भनेको खण्डमा, उसलाई बोलाएर उसको सामान उसैलाई जिम्मा लगाएको खण्डमा। तर यदि त्यही सामान लोभ लालचमा परेर हामीले लियौँ भनेदेखि त्यसबाट त नोक्सान सहनुपर्छ। जति धेरै सामान छ त्यति नै नोक्सान सहनुपर्छ। मैले 50 रुपियाँको लागि कति ठुलो नोक्सान सहेँ, मेरो 1000 रुपियाँ खर्च भयो। थोरै 1 हप्तासम्म म सायद बेड रेस्ट गर्नु पऱ्यो, मलाई ज्वरो आयो त्यो राति, किनभने घाउ ठुलै थियो है, नोक्सान भयो नि। र अर्को एउटा कारण के पनि हुन्छ भन्दाखेरि जब व्यक्तिले आफ्नो सामान हराउँछ, जब व्यक्तिले आफ्नो धन सम्पत्ति कहीँ गुमाउँछ, त्यो व्यक्तिको त्यो मन हुन्छ नि, मन चित्त त्यहाँ लागिरहेको हुन्छ कि घुमिरहेको हुन्छ। ओहो मेरो सामान, मेरो वस्तु, मेरो पैसा कहाँ छ होला भनेर उसलाई अशान्ति भइरहेको हुन्छ। रातभरि सुत्न सकिरहेको हुँदैन, छटपटाइरहेको हुन्छ। ऊ कहिले यो ज्योतिषलाई देखाउने त्यो ज्योतिषलाई देखाउन हिँडिरहेको हुन्छ, हो कि हामी पनि हिँड्छौँ नि केही सामान हरायो भनेदेखि, किनभने आफ्नो सम्पत्ति आफ्नो चिज बडा प्यारो हुन्छ। तर त्यही चिज हामी कोहीसँग एक्सचेन्ज गर्छौँ भनेदेखि प्यारो हुँदैन। मानौ हामी पसलमा गएर पैसा दिन्छौँ अनि त्यो पसलेसँग सामान लिन्छौँ, हामीलाई त्यो पैसाको अब प्यार हुँदैन, खासै त्यो पैसासँग केही आसक्ति हुँदैन, किन हामी दिन्छौँ त्यसको बदलामा केही पायौँ। तर यदि बदलामा केही कुरा नपाउँदै धन सम्पत्ति हराउँछ, गुम्छ, कसैले लिएर जान्छ भने त्यसको बडा पीडा हुन्छ, व्यक्तिलाई बडा पीडा हुन्छ र उसको मन त्यहाँ लागिरहेको हुन्छ। अब सोच्नुहोस्, उसको मन त्यहाँ लागिरहेको हुन्छ, उसको चित्त त्यहाँ घुमिरहेको हुन्छ, त्यहाँ कति रियाक्सन कति कर्म लागिरहेको हुन्छ। अनि त्यो चिज हामी ट्याप्प समातेर लिएर हिँड्छौँ अनि हामीलाई त्यसको रियाक्सन आउँदैन, हामीलाई त्यसको फल भोग्नु पर्दैन। किन भोग्नु पर्दैन? भोग्नु पर्छ, एकदम नराम्रोसँग भोग्नु पर्छ। त्यसमा अर्काको वस्तु, शास्त्रको वचन मात्र होइन, यथार्थ साइन्टिफिकली पनि यसमा हामी रिसर्च गर्न सक्छौँ। बाटोमा लाखै रुपियाँ करोडै रुपियाँ अर्काको हामीले भेट्यौँ भने पनि त्यो छुनुहुन्न। बुद्धिमानी त्यो हुन्छ, त्यो व्यक्ति जो हो, जो त्यसको ओनर हो, उसैलाई बोलाएर तपाईँको सामान यहाँ खस्या छ भनेर देखाइदिनु। त कहिले कहिले हाम्रो मनमा के आउँछ भन्दाखेरि होइन म यो सामान आफूलाई राख्दिनँ, आफ्नो लागि उपयोग गर्दिनँ, तर म भगवानको लागि उपभोग गर्छु। त्यो पनि होइन, किनभने हामीले छोयौँ नि त। र भगवानलाई यस्तो किसिमको पाप कर्मबाट कमाइएको आर्जित गरिएको धन चढाउनुहुन्न। यथार्थमा भन्नुपर्दाखेरि भगवानलाई सदैवरी धर्मोचित रीतिले कमाएको धन लगेर चढाउनुपर्छ। भेट्टाएको, पापद्वारा आर्जित गरिएको, अरूलाई रुवाएको हो नि त्यो सम्पत्ति, उसको पैसा हराइरहेको हुन्छ, ऊ धुरु धुरु रोइरहेको हुन्छ, त्यो रुवाएको हो नि। अरूलाई रुवाएको सम्पत्ति त्यसमा पाप हुन्छ हैन। त्यसकारणले चोरी गर्ने व्यक्तिहरू उनीहरू अर्काको सम्पत्ति, अर्काको स्वामित्वमा रहेको धन सम्पत्ति चोरी गर्दछन्। त्यसकारणले उनीहरूलाई रियाक्सन आउँछ। चोर व्यक्तिहरू जीवनको कुनै न कुनै एक समयमा यसरी फस्दछन्। उनीहरूले जति चोरी गरे त्योभन्दा पनि 100 गुणा बढी उनीहरूको क्षतिपूर्ति हुनसक्छ, उनीहरूको जीवनै पनि बर्बाद हुनसक्छ, प्रहरीको फन्दामा उनीहरू पर्न सक्छन्। चोरहरू धेरै समय लुकेर हिँड्न सक्दैनन्, उनीहरूको त्यो जुन पाप कराइहाल्छ के कराउँछ, अर्काको सम्पत्ति रुवाएर लुटेर चोरेर हिँडिरहेको हुन्छ। त्यो थोडी उनीहरू लामो समयसम्म आनन्द लिएर बस्न पाउँदैनन्। कुनै हालत भ्रष्टाचार गर्ने, चोरी गर्ने, लुट्ने, अर्कालाई ठग्ने, एउटा यो बडा पाप हो, यो ठुलो पाप हो। त्यो बाटोमा भेटाएको सम्पत्ति पनि चोरी गरेकै हो, त्यो चोरी गरेकै मानिन्छ त्यसलाई। त्यसमा त्यही रियाक्सन आउँछ। हो चोरहरूले जस्तो तरबार देखाएर खुकुरी देखाएर चोरी गरेको होइन, बाटोमा भेट्टाएको, तर पनि त्यसमा चोरी गरेको रियाक्सन आउँछ। त गर्ने के शास्त्रमा बताइएको छ हैन। त्यसकारणले गर्दा प्रिय भक्त यो संसारमा
धन मान्छेलाई यति प्रिय छ, पैसा यति प्रिय छ, विशेष गरी भनियो स्त्री, पुत्र र धन, यो तीनटामा मानिसको सबभन्दा बढी आसक्ति छ, सबभन्दा बढी। र यो आसक्तिको कारणले गर्दाखेरि मानिस भगवानको धाम जान सक्दैन, जीवन मुक्त हुन सक्दैन। यदि हामी भगवानको धाम जान चाहन्छौँ, राधाकृष्णको धाम गएर आफ्नो यसै जीवनलाई सार्थक गर्न चाहन्छौँ भनेदेखि हामीहरूले यो संसारमा कुनै पनि कुरामा आसक्ति टिकाउनुहुन्न, आसक्त हुनु नै हुन्न, न स्त्री, न पुत्र, न धन, न संसार। हामी एक मात्र राधाकृष्णको चरणमा आकर्षित हुनुपर्छ, आसक्त हुनुपर्छ। तर यो बडा गाह्रो छ। संसारको यो धन सम्पत्ति, स्त्री पुत्रमा यति मोह छ, यति मोह छ, यति आसक्ति छ। शास्त्रमा बताइएको छ कि मानिसले स्त्री र पुत्रप्रतिको आफ्नो आसक्तिलाई त शास्त्र अध्ययनद्वारा, अनुभवद्वारा, साधु पुरुषको कृपाद्वारा हटाउन सक्ला, आफ्नो आसक्ति छुटाउन सक्ला। जस्तै के हुन्छ भन्दाखेरि पत्नीप्रतिको जुन आसक्ति, विवाह गरेको केही समयपछि त्यो आसक्ति बिस्तारै कम हुँदै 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 जान्छ। अनि उनको व्यवहार यदि नराम्रो भयो, त्यति राम्रो व्यवहार गरिनन् भनेदेखि एक समय त्यो आसक्ति शून्य हुन सक्दछ, आसक्ति नहुन सक्छ। मलाई राम्रोसँग व्यवहार नै गर्दिनँ, राम्रोसँग बोल्दिनँ भनेर चाहिँ खासै पत्नीप्रतिको, स्त्रीप्रतिको त्यो आसक्ति पछि गएर शून्य हुन सक्छ। र समय बित्दै गएपछि जब 40 वर्ष, 50 वर्ष जब उमेर ढल्किँदै जान्छ, त्यसपछि शारीरिक आसक्ति कम हुँदै हुँदै जान्छ। समयले पनि आसक्तिलाई कम गर्दै लिएर जान सक्छ र व्यवहारले पनि आसक्तिलाई कम गर्दै लिएर जान सक्छ। र यसमा धेरै कुरा लागू हुन सक्छ आसक्ति कम हुनको लागि। र पुत्रसँग पनि आसक्ति त्यही अनुसार कम हुँदै जान सक्छ। बाल्यकालमा आसक्ति धेरै हुन सक्छ, समय बित्दै जाँदा, ठुलो हुँदै जाँदा, बढ्दै जाँदा आसक्ति कम हुँदै हुँदै गएर भोलिपर्सि बिहा गरेर आफ्नो घरजम गरेर बसिसकेपछि, छुट्टिएर बसिसकेपछि त्यसपछि आसक्ति धेरै नै कम हुन सक्छ। र त्यसमा पनि अझ यदि छोरो चाहिँ एकदमै बाउ विरुद्ध लाग्ने, एकदमै पितालाई मन नपराउने छ भनेदेखि त्यो त आसक्ति नै हुँदैन धेरै, हैन। त स्त्री र पुत्रप्रतिको जुन गहन आसक्ति छ, त्यो आसक्तिलाई मनुष्यले कालक्रममा शास्त्रको सहारा लिएर, साधु पुरुषको सहारा लिएर, उनीहरूको आचरण व्यवहारलाई चिनेर आसक्त रहित हुन सक्छ। यिनीहरूसँग आसक्त हुनुहुन्न, हुँदैन भनेर। तर बडा अचम्मको कुरा, यो जुन धन सम्पत्ति प्रतिको आसक्ति छ, यो आसक्ति घटाउनलाई मनुष्यले त्यति सजिलै सक्दैन। शास्त्रमा बता स्त्री र पुत्रप्रतिको आसक्ति हटाउन सक्ला मनुष्यले, तर धन प्रतिको आसक्ति उसले हटाउन सक्दैन। इङ्ग्लिसमा एउटा भनाइ छ नि, मनी इज स्विटर देन हनी। यो संसारमा पैसा, धन सम्पत्ति जस्तो मिठो र स्वादिलो चिजहरू केही पनि छैन मनुष्यलाई। पत्नी पनि यति प्यारी हुन्न जति धन प्यारो हुन्छ। किनकि यदि धन छ भनेदेखि मनुष्यले सोच्दछ यस्ती पत्नी, यस्ती स्त्रीहरू त लाइन लगाइदिन्छु भनेर सोच्दछ। धन यति प्यारो हुन्छ मनुष्यलाई। प्रिय भक्त भागवत, अब यो धनको आसक्ति छुट्न नसक्ने अर्को एउटा कारण पनि छ। आचार्य सन्त महापुरुषहरू बताउनुहुन्छ कि कालक्रममा समय अनुसार यी जो व्यक्तिहरू छन्, स्त्री पुत्र, यिनीहरूप्रतिको आसक्ति घट्दै जान्छ। हामीले अघि नै पनि चर्चा गऱ्यौँ, जति पुरानो हुँदै जान्छ त्यति आसक्ति कम हुँदै जान्छ भन्ने हुन्छ। तर धन यो के हुन्छ, जस्तै जग्गा जमिन सुन, धनको भ्यालु के हुँदै जान्छ, जति समय बित्दै गयो त्यति धनको मूल्याङ्कन बढ्दै जान्छ। मानौ यति बेला हामीले 10 लाख रुपियाँमा जग्गा किनेका छौँ। अब 10 लाख भनेको त सामान्य हो, खासै धेरै मूल्य होइन। अहिले हामीहरूलाई लाग्छ 10 लाख यो त म छोडेर जान सक्छु, म यो केही पनि होइन, यसलाई त्यागेर चाहिँ म विरक्त बन्न सक्छु, म भगवानको भक्तिमा लाग्न सक्छु भनेर अहिले विचार गर्न सक्छौँ। अहिले 10 लाख हुँदाखेरि, तर त्यही 10 लाख अर्को वर्ष 20 लाख भइदिन्छ, किनभने प्रति वर्ष सम्पत्तिको जग्गाको मूल्याङ्कन त डबलिँदै जान्छ नि, होइन। अर्को वर्ष अब त्यसपछि 2 वर्षपछि त्यसको मूल्य के हुन्छ, त्रिबल हुन्छ। अब 3 वर्ष 4 वर्षपछि 54 हुन्छ, 5 वर्षपछि 75 हुन्छ।
र यस प्रकार अब त्यो जग्गा जमिन त्यो धन सम्पत्तिको मूल्य प्रति वर्ष डब्लिँदै जान्छ र प्रति वर्ष अब त्यो धन यति प्यारो लाग्न थाल्छ, त्यो जग्गा यति प्यारो लाग्न थाल्छ। ओहो हो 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 हो, पहिला 10 लाखमा किनेको आज 20 लाख भयो, अब अर्को वर्ष राख्यो भने त 30 लाख हुन्छ, अर्को वर्ष राख्यो भने 40 लाख हुन्छ। यस प्रकार अब मसँग 1 करोड हुनलाई धेरै समय छैन। 1 करोड हुनलाई कति हामी गनेर बस्छौँ दिन रात, हो किन? जग्गा जमिन जब व्यक्तिसँग हुन्छ अब उसको मन भगवानमा लाग्न बडा कठिन हुन्छ, बडा कठिन हुन्छ। जग्गा जमिनमै घुमिरहेको हुन्छ। कहिले दोबर मूल्य होला र बेचौँला अनि अर्को ठाउँमा सस्तो जग्गा किनौला र त्यहाँ पनि दोबर मूल्यमा बेचौँला, फेरि अर्को ठाउँमा सस्तोमा जग्गा किनौला, तेब्बर मूल्यमा बेचौँला भनेर मनमा खालि पैसा पैसा मात्र खेलिरहेको हुन्छ। जग्गा जमिनको काम गर्ने महानुभावलाई यो कुरा राम्रोसँग थाहा होला। हेर्नुहोस्, अरू कुराको आसक्ति छुट्ला, मनमा स्त्री पुत्रको आसक्ति नआउला, अब स्मरण नआउला, तर जग्गा जमिनको स्मरण आउँदछ। धन सम्पत्ति यति प्यारो हुन्छ। अनि विचार गर्नुहोस्, अब त्यो 10 लाखमा किनेको जग्गा जमिन अब गएर चाहिँ 50 वर्षपछि 1 अर्ब हुन्छ। 50 वर्षपछि 1 अर्ब भयो। अब त्यसपछि के छोड्न सक्नुहुन्छ? 10 लाखमा जग्गा किन्दाखेरि म त 50 वर्षपछि विरक्त हुने हो, म त वृन्दावन गएर बास गर्ने हो, भजन गर्ने हो, यो संसार सब कुरा छोड्ने हो, त्याग्ने हो भनेर महानुभावहरू भन्ने गर्नुहुन्छ। 10 लाख मूल्य हुँदा जब पछि 1 अर्ब मूल्य हुन्छ 50 वर्षपछि, अरे भाइ, अरे मित्र, अब छोड्ने कुरा त छोडिदेऊ, अब तिमी त्यो जग्गाको आसक्तिमा कसरी फस्यौ, कदापि छोड्न सक्दैनौ, तिमी असम्भव, सपनामा पनि छोड्न सक्दैनौ त्यो जग्गा जमिन। सब कुरालाई छोड्न सक्यो भने त्यसलाई छोड्न सक्दैनौ, अब सम्पत्तिलाई छोड्न सक्दैनौ, किनभने त्यति भ्यालु। 1 अर्बको पैसा कसरी छोड्ने? यो त बडा कठिन छ। जीवन त्याग्न सकिन्छ, प्राण त्याग गर्न सकिन्छ, तर 1 अर्बको जग्गा जमिन छोड्न सकिन्न। अनि जग्गा जमिनमा आसक्ति भयो, अब मृत्यु त आइहाल्छ, मृत्यु आएपछि त्यही जमिनको मुसा भएर जन्मियो, रक्षा त गर्नु पर्यो नि, अर्को जन्म मुसा भएर जन्मिन्छ। त्यस कारणले गर्दा प्रिय भक्त भागवत श्रीमद् भागवत 10 स्कन्द 88.8मा श्रीकृष्ण भगवानले बडा सुन्दर उपदेश दिनुभयो। उहाँ बताउनुहुन्छ कि यस्याहम अनुगृह्णामि हरिष्य तद्धनम शनै ततो धनम त्यजन्त्यस्य सौजना दुःख दुःखितम। बडा सुन्दर उपदेश छ। यो उपदेशमा स्वयं भगवान कृष्ण बताउँदै हुनुहुन्छ कि वास्तवमा मलाई प्राप्त गर्न चाहने जो भक्त हुनुहुन्छ, यदि कसैले यसै जीवनमा राधा कृष्णलाई प्राप्त गर्ने अठोट लिनुभएको छ, आफ्नो मानव जीवनलाई सार्थक गर्ने अठोट लिनुभएको छ भनेदेखि सर्वप्रथम यो धन संग्रह गर्ने प्रवृत्ति छ, जग्गा जमिन बटुल्ने प्रवृत्ति छ, यो प्रवृत्तिलाई रोक्नुहोस्। हो ठिक छ, ती व्यक्तिहरू जो राधा कृष्णको धाम जान चाहँदैनन्, उहाँको चरण सानिध्य प्राप्त गर्न चाहँदैनन्, यसै जीवनमा 84 को चक्रबाट मुक्त हुन चाहँदैनन्, ती व्यक्तिहरूको लागि त जति धेरै धन भयो, जति धेरै जग्गा जमिन भयो त्यति राम्रो नि। आहा, पूजा नि त्यसैको लागि लगाएको हुन्छ, लक्ष्मी पूजा गर, यो पूजा गर, त्यो पूजा गर, कहाँबाट आउला धन, कहाँबाट आउला जग्गा जमिन, होइन? उहाँहरूको लागि फाइदा, ठिक छ, किनभने अब लक्ष्य नै यो संसारमै रहनेछ, 84 घुम्ने छ, त यो संसार प्यारो छ। संसार प्यारो भएपछि त जग्गा जमिन चाहियो नि, खुब जग्गा जमिन चाहियो, सबै चाहियो, पुरा एउटा जिल्ला नै उनीहरूको नाममा भइदिने भने त बडा राम्रो हुन्थ्यो। संसारको सबै जग्गा जमिन उनीहरूको नाममा भइदिए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ। तर शान्ति मिल्दैन, सुख मिल्दैन। धन सम्पत्तिले आजसम्म कसलाई सुख दिएछ, कसलाई शान्ति दिएछ? दिएको छैन, कसैलाई शान्ति दिएको छैन। हामी चैतन्य चरितामृत पढिरहेका छौँ, सनातन गोस्वामीको बडा सुन्दर। धन हुने व्यक्ति कति कालको नजिक हुन्छ, हेर्नुहोस् है। त प्रिय भक्त भागवत, अब त्यसपछि के हुन्छ? जग्गा जमिनको मूल्य बढिसकेपछि छोड्न सकिन्न। त्यही भएर श्रीमद् भागवतमा श्रीकृष्ण भगवान के बताउनुहुन्छ? यस्याहम अनुगृह्णामि हरिष्य तद्धनम स्वयं। यदि म कुनै भक्तमाथि अपार कृपा गर्दछु भनेदेखि म सर्वप्रथम त्यो भक्तको धन हरण गर्दछु, धन लुकाइदिन्छु। धन कृष्ण भगवानले भन्नु भएन म उसको पुत्र र पत्नी छुटाइदिन्छु भन्नु भएन। अरे पुत्र र पत्नी त उसले छुटाउन सक्ला आफ्नो सत्सङ्गको शक्तिद्वारा, तर धन छुटाउन सक्दैन। याद गरौँ, जतिसुकै सत्सङ्ग गरे पनि, जतिसुकै भागवतको ज्ञान सुने पनि, जतिसुकै वैराग्यको शिक्षा लिए पनि संसार केही होइन, यो 2 दिनको जिन्दगी हो, यो संसार नष्ट भएर जाने हो, यो झुठो हो भनेर जतिसुकै ज्ञान लिए पनि धन सम्पत्ति जग्गा जमिनको मोह छुटाउन सकिन्न। यो बडा खतरनाक मोह हो। त भगवानले के बताउनु भयो? सबभन्दा शक्तिशाली मोह यो धनै म लुकाइदिन्छु।
भगवान्ले यो भन्नुभएन म नष्ट गरिदिन्छु, लुकाइदिन्छु। लुकाइदिनु त हुन्छ नि, जस्तै बच्चाको सम्पत्ति, बच्चाको खेल्ने कुरा मातापिताले लुकाइदिनुहुन्छ भने जसरी त लुकाइदिनुहुन्छ। भक्तको धन भगवान्ले नष्ट गरिदिनुहुन्न, खाइदिनुहुन्न। भगवान्ले झन् बढी धन दिनुहुन्छ, आफ्नो प्रेम धन प्रदान गर्नुहुन्छ, चिन्तामणि धाम प्रदान गर्नुहुन्छ। राधा कृष्णले त सर्वस्व प्रदान गर्नुहुन्छ, थोरै भक्तको धन लुकाउनुहुन्न। तर पनि यो संसारमा यो धनको कारणले गर्दाखेरि अब मेरो भक्त बर्बाद हुन्छ, धन सम्झेर मर्छ र त्यही धनमा फेरि त्यो धनको किरो भएर जन्मन्छ, मुसो भएर जन्मन्छ, सर्प भएर जन्मन्छ भनेर भगवान्ले के गर्नुहुन्छ, त्यो धन प्रतिको आसक्ति छुटाउनलाई धन लुकाइदिनुहुन्छ। यसरी लुकाइदिनुहुन्छ, अब उसको धन हुँदैन। अनि के रे, अनि त्यसपछि तत्त्व धनम त्यजन तस्य स्वजन दुःख दुखितम। धन नभएपछि त्यो मेरो भक्तलाई स्वजनहरूले त्यागिदिन्छन्। हेर्नुहोस्, यो संसारमा जब व्यक्तिसँग धन हुन्छ नि, धन भएपछि सारा संसार उसको हुन्छ। यदि तपाईँको फ्यान फलोवर्सहरू छन्, यदि तपाईँका वरिपरि कनक कामिनीहरू घुम्दछन्, यदि तपाईँको चाहिँ कसैले चाप्लुसी गरिरहेको छ, हजुर हजुर ज्यू हजुर कति महान हुनुहुन्छ हाँ भनिरहेछ, चिप्लो भाँचिरहेछ, मसला लगाइरहेछ भने बुझ्नु होला तपाईँसँग केही न केही छ। तपाईँसँग धन छ, तपाईँसँग गाडी छ, तपाईँसँग घरबार छ है। यदि तपाईँसँग धन छैन, यदि तपाईँसँग गाडी छैन, यदि तपाईँसँग चाहिँ कनक छैन भनेदेखि तपाईँसँग थोरै कामिनीहरू आउँछन्, थोरै तपाईँसँग चाहिँ प्रशंसा मान प्रतिष्ठा आउँछ। सुकरेर बिष्टा, मान प्रतिष्ठालाई सुँगुरको बिष्टा भनिएको छ। संसारमा मान प्रतिष्ठा हुने व्यक्तिहरू नै भ्रष्ट हुने, नष्ट हुनेमा अग्रपन्थीमा हुन्छन्। यो हामीले बुझौँ, यो शास्त्रको वचन खेर जाँदैन। प्रिय भक्त भागवत, त्यो धन भएको कारणले गर्दाखेरि सबैले तपाईँलाई सुँगुरको बिष्टा खुवाउँछन्, हजुर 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 प्रतिष्ठा दिन्छन्, हजुर कस्तो महान। अनि अहङ्कारमा फसेर म त साँच्चै भगवान् भइछु, म त साँच्चै यो संसारमा सबैको रेखदेख गर्नेवाला, सबैको पालनकर्ता भएछु भनेर सोध्छ र भोलि नष्ट भएर जान्छ। धन सम्पत्तिमा पाप छ, यसले पाप गर्न प्रेरित गर्दछ। जब धन हुन्छ संसारमा आशा आउँदछ, ओहो यो संसार राम्रो छ, मेरा आफ्ना मान्छेहरू छन् होइन, धनले ल्याउने हो नि त यो कुरा। मेरो वरिपरि नोकर चाकरहरू छन्, मेरो बडीगार्डहरू छन्, मलाई यो संसारमा के डर। मृत्यु आयो भने पनि मलाई मृत्युदेखि बचाउने डक्टरहरू छँदैछन्, हस्पिटलहरू छँदैछन्, मलाई यो संसारमा होइन। अनि व्यक्तिले पाप कर्म गर्दछ, किनभने जब व्यक्तिको मनमा डर हुँदैन त्यसपछि उसले पाप कर्म गर्दछ। जब डर हुन्छ उसले पाप कर्म गर्दैन। डर नभएको कारणले गर्दाखेरि उसले पाप कर्म गर्छ। त्यस कारण धनी व्यक्तिहरू पापी बन्दछन्। किन? डर हुँदैन। डर नभएपछि के हुन्छ? पाप कर्म गर्दछन्, रक्सी खान्छन्, मांस मदिरा खान्छन्, पर स्त्री परपुरुषसँग गर्दछन्। अनेक किसिमका संसारका जति पनि माफियाहरू प्राय धनधान्य व्यक्तिहरू नै छन्, मारकाट गर्ने उनीहरू नै छन्। धनी देशहरू के गर्दछन्? मिसाइलहरू बनाउँछन्, लाखौँ जनताहरूलाई मार्दछन्। किन? धनको कारणले गर्दा। धनमा पाप छ, त्यस कारणले साधु सन्तहरू यो धनलाई छुनु पनि हुन्न। हरिदास नाम गरेका जो सन्त वृन्दावनमा हुनुहुन्थ्यो, उहाँले जीवनमा कहिले पनि धनलाई छुनु भएन। चैतन्य महाप्रभुका महान भक्त हुनुहुन्थ्यो, कहिले पनि उहाँले धनलाई, पैसालाई स्पर्श पनि गर्नु भएन। स्पर्श पनि गर्नु भएन र पैसालाई पुरा जीवन उहाँले, किनभने धनमा दोष छ, धनमा पाप छ। मेरै आफ्नै जीवन पनि एउटा घटना, राधाकुण्डमा मैले एक सन्तलाई, उहाँले मलाई राधाकुण्डको रज प्रदान गर्नुभयो उपहारको रूपमा। मैले उहाँलाई धेरै त होइन, 100-150 रुपियाँ जति यसो दक्षिणा दिउँ भनेर सोचेँ। लिनु भएन। न आप रखिए। मैले सोधेँ क्यों भनेर भने, क्योंकि इसमें दोष आता है, इसे भगवत प्राप्ति नहीं होता भनेर भन्नुभयो। मलाई यस्तो दुःख लाग्यो सुनेर। इससे भगवत प्राप्ति नहीं होता, राधा रानी खुश नहीं होते। धन मैले छुँदाखेरि राधा रानी खुसी हुनुहुन्न भनेर उहाँले भन्नुभयो। इभन अहिले पनि, त्यो बेलाको कुरो होइन, अहिले हिजो अस्तिको कुरो। ल हेर्नुहोस्, आजसम्म पनि वृन्दावनमा धनलाई स्पर्श नगर्ने सन्तहरू हुनुहुन्छ। ल आजसम्म पनि पैसालाई स्पर्श नगर्ने बाँचिरहनु भएको छ, भजन गरिरहनु भएको छ। त यो धनमा पाप छ प्रिय भक्त भागवत। अब के त धनै नकमाउने? त्यो पनि होइन। शास्त्रमा बताइएको छ आफूलाई जति चाहिन्छ आफ्नो जीवन निर्वाहका लागि त्यति मात्रै धन सङ्ग्रह गर्ने, त्यहाँभन्दा ज्यादा होइन। यदि परिवार छ, परिवारको जीवन निर्वाह गर्नको लागि जति पाप कर्म गरेर होइन, लुटेर, अरूलाई ठगेर, दुष्कर्म गरेर होइन, त्यसको त नरक भोग्नुपर्छ, पापको फल भोग्नुपर्छ। सिधा तरिकाले एकदम आफ्नो कर्मानुसार आएको धन सन्तुष्ट भएर उपभोग गर्नुपर्छ। यसमा पाप छ। त्यस कारणले गर्दा भागवतमा भगवान्ले बताउनु भयो, जब धन लुकाइदिन्छु त्यसपछि स्वजनहरूले त्यागिदिन्छन्। अब इष्टमित्र, आफन्त, दाजुभाइ अनि साथीभाइहरूले यो धन नभएको
यो कङ्गालसँग के भेट्नु के कुराकानी गर्नु भनेर कुरै गर्दैनन्। कुरा गर्छन् त कुरै गर्दैनन्। अमेरिकाबाट धन कमाएर आएको व्यक्ति छ भनेदेखि पछि पछि लाग्छन्, हो किन? यद्यपि उसले दिँदैन, धनी व्यक्तिहरू कन्जुस हुन्छन्, एक सुको पनि दिँदैन, तर पनि यो स्वाभाविक हो, नेचर हो कि उसँग धन छ भनेर। जसरी कमिलो जहाँ चिनी छ चिनीको पछाडि पछाडि लाग्छ, चिनीतिर घुमिरहन्छ, त्यसै गरेर धनी व्यक्ति धनवाला व्यक्तिको पछाडि पछाडि हिँडिरहन्छन्। मान्छेहरू एकदम मसला लगाउँदै चिप्लो घस्दै हिँडिरहन्छन्। अमेरिकाबाट आएको व्यक्तिको पछाडि पछाडि कति मान्छेहरू झुमिन्छन्, पुरै गाउँले झुमिन्छन्, हो किन? हो त्यसै गरेर अब त्यो स्थानमा धन नभएको व्यक्ति छ भनेदेखि कोही झुमिन्छ? झुमिँदैन। को झुमिन्छ? कोही पनि झुमिँदैन। पत्नीले तिरस्कार गर्दछिन्, यस्तो भिखारी, यस्तो घरमा भनेको चिज ल्याउन नसक्ने भनेर दिनका दिन टोकसो गर्दछिन्, दिनका दिन टोक्दछिन्। छोराले पनि यस्ता लम्फू बाउ, यस्तो बेइज्जती बाउ, पैसा पनि दिन नसक्ने भनेर छोरछोरीले पनि अनेक शब्द, अनेक मुटुने खाने गरी बोल्दछन्। आफन्तहरूले पनि हेर्दछन्, सबैले हेर्दछन्। अनि बिचरा के गर्दछ त्यो? धुरु धुरु रोएर, हे कृष्ण, हे राधा रानी, हे राधा कृष्ण, हजुरबाहेक त मेरो धन कोही पनि रहेनछ। लौ अब मेरो संसारप्रतिको आशा छैन, एकमात्र आशा हजुर हुनुहुन्छ, हजुर नै मेरो धन भइदिनुहोस् भनेर राधा कृष्णले आफ्नो धन मान्दछ। संसार रूपी यो झुठो धनलाई उसले त्यागिदिन्छ। त भगवान्ले बताउनु भयो कि यस प्रकार संसारको यो जुन झुठो धन म छुटाइदिन्छु र उसले सच्चा धन प्राप्त गर्दछ, राधा कृष्ण प्रेम धन प्राप्त गर्दछ। हेर्नुहोस्, भगवान्ले यो कृपा नगर्नु भएको जस्तो देखिन्छ, तर कृपा हो, यो ठुलो कृपा हो, ठुलो कृपा। यो जस्तो कृपा केही पनि होइन। वास्तवमा जो व्यक्तिसँग धन छ ऊ हरदम यो संसारमा जोखिममा हुन्छ। त्यही भएर भगवान्लाई थाहा छ धन हुने व्यक्ति अहङ्कारले नष्ट भएर जान्छ। त मेरो भक्तसँग धन हुन्छ, त्यो धनको स्वभाव नै हो अहङ्कार बढाइदिनु, आफूले आफूलाई बडा एकदमै विशिष्ट राजा, एकदम गण्यमान्य, जबकि ऊ एकदमै नीच। यो संसारमा आएका देहधारीहरू एकदम नीच हुन्, होइन? पापको खाडलमा हामी डुबेका छौँ, तर पनि धनले त्यसो गरिदिन्छ, धनमा त्यो हुन्छ। त्यसैले भगवान्ले धनको दोष देखेर भक्तबाट धन लुकाइदिनुहुन्छ। अनि कहाँ शरण नपाएर चाहिँ अन्तिममा सबले हेपेर, सबले तिरस्कार गरेर चाहिँ कहाँ आउँछ? राधाकृष्णको शरणमा पर्छ, भजन गर्छ। भजन गरेपछि के हुन्छ? साधु सन्तको शरणमा आउँछ, साधु सन्तको सत्सङ्गमा बसेर भजन गर्छ, भगवान्लाई प्राप्त गर्दछ, परम धन प्राप्त गर्दछ। त प्रिय भक्त बाबुले चैतन्य चरितामृत मध्य लीलामा यही प्रसङ्गमा हामी छौँ। हेर्नुहोस्, सनातन गोस्वामीको प्रसङ्ग यहाँ छ। चैतन्य महाप्रभुले वृन्दावनबाट जति पनि भक्तहरू आउने गर्नुहुन्थ्यो सबैलाई सोध्नुहुन्थ्यो रूप सनातन के गरेर बसिरहेका छन्। रूप सनातन को हुनुहुन्थ्यो? रूप सनातन पश्चिम बङ्गालमा मुगल शासकको बेला उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो। न त रूप सनातन त्यस समयमा नवाब हुसेन शाह, पश्चिम बङ्गाल मुगल शासकद्वारा शासित थियो त्यो समयमा, र एक शक्तिशाली राजा थिए हुसेन शाह। त यिनको प्रधानमन्त्री भनेपछि कति ठुलो विद्वान, सारस्वत ब्राह्मण परिवारमा पैदा हुनुभएको रूप सनातन एकदम विद्वान पनि, शास्त्रका प्रकाण्ड विद्वान, अनि साथसाथै राजनीति शास्त्र कूटनीतिमा पनि एकदमै दक्ष। त्यस कारणले गर्दाखेरि ती मुगल जो राजा थिए उनी एकदमै प्रभावित भए र प्रधानमन्त्री बनाइदिए रूप सनातनलाई। एकदम अब राज्यको प्रधानमन्त्री। कति धन सम्पत्ति थियो होला? प्रशस्त धन सम्पत्ति, प्रशस्त सोन चाँदी दिएर चाहिँ राजाले यस प्रकार रूप सनातनलाई आफ्नो राजकाज सम्हाल्नको लागि भनेर दिए। तर रूप सनातन उहाँहरू जब पछि चैतन्य महाप्रभु दर्शन प्राप्त गरी वृन्दावन जानुभयो, वृन्दावन वासको लागि भनेर आउनुभयो, भक्त बन्नुभयो, त्यसपछि के भयो हेर्नुहोस् त, उहाँहरू कस्तो तरिकाले बस्नुभयो। अरे प्रधानमन्त्री कुनै समय आज कसरी बस्दै हुनुहुन्छ? चैतन्य महाप्रभुले सोध्नुभयो वृन्दावनबाट फर्किनु भएका भक्तहरूलाई कि रूप सनातन कसरी बसिरहेका छन् भनेर। भक्तहरूले उत्तर दिनुभयो, अनिकेतन दोहे रहे जत वृक्ष गण, एक एक वृक्षेर तले एक एक रात्रि शयन, विप्रगृह स्थूल भिक्षा कहाँ मधुकरी, शुष्क रोटी चाना चबाए भोग परिहारी, करो या मात्र हाथे कान्थ छिडा बहिर्वास, कृष्ण कथा कृष्ण नाम नर्तन उल्लास, अष्टप्रहर कृष्ण भजन चरिदण्ड शयन, नाम संकीर्तन से नहे को न दिन। बडा सुन्दर। कुनै समय प्रधानमन्त्री रूप सनातन आज वृन्दावनमा कसरी बसिरहनु भएको छ हेर्नुहोस् है, ध्यान दिएर सुनौ। उहाँहरू दुवैजना अनिकेतन रहनुहुन्थ्यो, अर्थात्
आफ्नो लागि घर कुटी नबनाइकन बस्नुलाई अनिकेतन भनिन्छ। हामी ठुल्ठुलो घर बनाएर बस्छौँ नि, हामीहरू के गर्दछौँ? 2 जना बस्नको लागि 5 तलाको घर बनाउँदछौँ, ठुल्ठुलो बङ्गलो बनाउँदछौँ 2 जनाको लागि। हेर त यो शरीर कति ठुलो छ। यो शरीर भने 2 फिट पनि छैन, चौडा 2 फिट छ छैन, लम्बाइ कति छ 5 फिट पनि छैन। यत्रो सानो ठाउँ भयो हुनुपर्ने ठाउँमा यत्रो ठुल्ठुलो घर 10 करोड 15 करोडको घर बनाउँछन्। धिक्कार छ, पुरा जीवन भक्ति गरेर बिताउनु पर्ने ठाउँमा यो सबै बिष्ठा बटुलेर बसेका छौँ। त रूप सनातन के गरेर बसिरहनु भयो? चैतन्य महाप्रभुले जो प्रश्न गर्नुभयो, रूप सनातन यति बेला अनिकेतन हुनुहुन्छ। वृन्दावनमा उहाँले आफ्नोलाई कुटी पनि बनाउनु भएको छैन, घर पनि बनाउनु भएको छैन। हेर्नुहोस् है, झुपडी पनि बनाउनु भएको छैन। अनि के गरी बस्नुहुन्छ अरे भन्दाखेरि उहाँहरू वृन्दावनमा आज एउटा वृक्षमुनि, भोलि अर्को वृक्षमुनि, यस प्रकार रातरातभर शयन पनि नगरिकन प्रेमोन्मत्त भएर रातरातभरि भगवानको नाम कीर्तन गर्दै बस्नुहुन्छ रातरातभरि। हेर्नुहोस् है, अनि ब्रजवासी ब्राह्मण भक्तको घरमा गएर भिक्षाटन गर्नुहुन्छ, ब्रजवासीको घरमा गएर मधुकरी गर्नुहुन्छ, सुखा रोटी सेवन गरेर यस प्रकार भजन गरेर बिताउनु भएको छ। समस्त भोगहरूलाई त्यागिदिनु भएको छ, रोटी र चना चबाएर यस प्रकार बस्नु भएको छ। अनि त्यसरी मिट्टी माटोको करुवा बोकेर, हेर्नुहोस् कुनै समय प्रधानमन्त्री माटोले बनेको करुवा बोकेर, अनि त्यसै गरी आएर अरूले फालेको जुन कपडाको टुक्रो बेरेर, अनि दिनरात कृष्ण कथा श्रीकृष्ण नाम प्रेममा नृत्यपूर्वक आनन्दित रहेर 8 प्रहर कृष्ण भजनमा मग्न रहेर केवल 4 घडी मात्र शयन गरेर, भनेको 1-1.5 घन्टा, धेरै पनि होइन, 1 घन्टा पनि होइन, 1 घन्टा पनि नसुतिकन अरू सबै समय भजन कीर्तन गरेर भक्ति गरेर बिताउनुहुन्थ्यो। अनि विविध भक्ति र शास्त्रहरू लेखेर बिताउनुहुन्थ्यो। त यस प्रकार जब भक्तहरूले रूप सनातनको प्रशंसा सुनाउनु भयो, चैतन्य महाप्रभु खुसी हुनुभयो। ओहो, मेरा शिष्यहरू, मेरा भक्तहरू हो, यस्तो हुनुपर्छ महाप्रभुका भक्तहरू भनेको। भोग शून्य, विलास शून्य, भोग शून्य, संसारमा यो गर्न पाए हुन्थ्यो, यति गर्न पाए हुन्थ्यो, यति धन सम्पत्ति कमाउन पाए हुन्थ्यो, यत्रो घर बनाउन पाए हुन्थ्यो, यति जग्गा जमिन जोड्न पाए हुन्थ्यो। यो चैतन्य महाप्रभुको भक्तमा हुनुहुन्न। चैतन्य महाप्रभुको भक्त कस्तो, हेर्नुहोस् त, हामीलाई आचार्यहरूले सिकाउनु भयो नि, रूप सनातनले सिकाउनु भयो कस्तो। यतिसम्म बन्न नसके पनि हामीले उहाँको अनुकरण गर्न त सक्दैनौँ। हामी आज एउटा रुख, भोलि अर्को रुखमा गएर बस्न सक्दैनौँ। घर परिवार होलान्, सन्तान छोरछोरीहरू होलान्, तर पनि के गर्न सक्छौँ भन्दाखेरि जे हाम्रो कर्मानुसार आउँछ त्यसमा सन्तुष्ट रहेर लोभलाई त्यागेर। हेर्नुहोस्, लोभ भने बडा खतरनाक हो। लोभले के भन्छ, ए उसको मेरोभन्दा धेरै भयो, अब उसको भन्दा डबल बनाउनु पर्छ। हो, यो लोभमै जिन्दगी बित्दछ, संसार त्यही लोभमै बितिरहेको छ नि त। जीवन के को लागि हो? राधाकृष्णको प्राप्तिका लागि हो नि। भोलि त एक दिन यो शरीर नष्ट भएर जान्छ, आगोमा डढ्दछ, अनि त्यसै गरी आएर आफ्ना मान्छेहरूसँग छुटिनु पर्दछ। यी सबै मिथ्या सम्बन्धहरू एक दिन त छुटेर जानेछ नि। त्यस कारणले यो मिथ्या सम्बन्धको लागि किन यत्रो मरिमेट्ने? जुन हाम्रो शाश्वत सम्बन्ध हो राधारानीसँग, त्यसको लागि जीवन जिउने, त्यसको लागि भजन गर्ने, र जे आउँछ त्यो शरीर निर्वाहको लागि, परिवार निर्वाहको लागि स्वीकार गर्ने, त्यहाँभन्दा धेरै लोभमा नपर्ने, यस प्रकार भक्ति गरेर एकदमै विरक्तिपूर्ण जीवन बिताएर अनि भजन गरेर भगवानलाई प्राप्त गर्ने चैतन्य महाप्रभुको यही हो शिक्षा। त मध्यलीला 19 नम्बरको अध्यायमा हामीले यो कथा गरिरहेका छौँ। यसलाई हामी निरन्तरता दिनेछौँ। श्री चैतन्य चरितामृत की जय, श्री चैतन्य महाप्रभु की जय, समस्त गौर पार्षद की जय, राधा रानी की जय, जय जय श्री राधे।